यस भर्चुअल गोष्ठीका अध्यक्ष महोदय, आयोजक सम्पूर्ण साथीहरू, र यस कार्यक्रममा प्रमुख वक्ताको रूपमा उपस्थित भएर आफ्नो मन्तव्य राखिसक्नु गहन मन्तव्य राखिसक्नुभएका हाम्रो पार्टीका स्थायी समितिका सदस्य तथा पूर्व मन्त्री कमरेड सुरेन्द्र पाण्डे, त्यसै गरी यस कार्यक्रमप्रति सम्पूर्ण प्रबुद्ध सहभागी मित्रहरू, तपाईँहरू सबैलाई जोडले अभिवादन। आज सबभन्दा पहिला त म आयोजक संस्था नेपाल आदिवासी जनजाति महासङ्घ, नेपालका आदिवासी जनजातिहरूको सर्वोच्च साझा र स्वीकार्य संस्था नेपाल आदिवासी जनजाति महासङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो एउटा महत्त्वपूर्ण र समसामयिक र सर्वथा नौलो पनि, किनकि आजसम्म आदिवासी जनजाति महासङ्घले कुन पार्टीको दृष्टिकोण आदिवासी जनजातिको सवालको बारेमा के छ भनेर ठोस रूपमा र फोकस गरेर चाहिँ विषयवस्तु उठाएको थिएन, त्यसो कार्यक्रम राखेको थिएन। यो कार्यक्रम राखेकोमा र मलाई पनि केही मन्तव्य राख्ने मौका दिनुभएकोमा आजको साथीहरूलाई फेरि पनि धन्यवाद। समय पनि छोटै नै छ, त्यसैले म अरू कुराहरू नराखिकन सरस्वती आफ्नो कुराहरू राखौँ भन्ने चाहिँ मलाई पनि लागिरहेछ। सबभन्दा पहिला त म नेपाल कम्युनिस्ट पार्टीको जुन स्थापना भयो त्यस बेलादेखि कुरा अलिकति राख्न चाहन्छु, र यति बेला हाम्रो पार्टी नेपाल कम्युनिस्ट नेकपाको दृष्टिकोण जसबारेमा वृहत रूपमा चाहिँ सुन्दर पाण्डे कमरेड राखिसक्नु भएको छ, त्यसमा केही थपथप पारेर आफ्नो आफ्नो भनाइलाई बेट बेट मार्ने प्रयत्न गर्नेछु। नेपाल कम्युनिस्ट पार्टीको स्थापना हुँदाखेरि 2006 सालमा चारजनाले स्थापना गर्नुभएको थियो, एकजना अझै कतिपय साथीहरू जोड्नुहुन्छ, जे होस् चारजनाले मान्दाखेरि चारैजना संस्थापक जो हुनुहुन्थ्यो संयोगले नियतवश योजनाबद्ध तरिकाले त पक्का पनि होइन होला, त संयोगले चारजना आदिवासी जनजाति नेवार समुदायका व्यक्तिहरू हुनुहुन्थ्यो, र त्यसरी त्यो कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। र त्यति बेला त्यो पार्टीका प्रमुख संस्थापक नेकपाका महामन्त्री कमरेड पुष्पलाल श्रेष्ठले भन्नुभएको कुरा राखेर म अगाडि बढ्न चाहन्छु। उहाँले के भन्नुभएको थियो भने, जबसम्म नेपालको पूर्वी पहाडको राई लिम्बू, पश्चिम पहाडको गुरु मगर, उपत्यकाको च्यापु समुदाय, तराईका थारू तथा किसान मजदुर को बस्तीमा कम्युनिस्ट पार्टी पुग्दैन, तबसम्म कम्युनिस्ट पार्टी बलियो र लडाकु हुन सक्दैन। यस्तो धेरै महत्त्वपूर्ण र धेरै सारगर्भित नेपाल नेपाली समाजको झन्डै झन्डै एउटा चाहिँ संश्लेषण गरेर उहाँले राख्नु भएको थियो। निश्चित रूपमा चाहिँ यो कम्युनिस्ट पार्टी भनेको चाहिँ उत्पीडित जनताको, मजदुर किसानको पार्टी त पक्कै हो, त्यसको साथसाथै उत्पीडित जनताको, नेपालको सन्दर्भमा आदिवासी जनजाति, दलित, मधेसी लगायत उत्पीडित समुदायहरू, महिला, त्यस अपाङ्गता भएका व्यक्तिहरू, र नेपालको सन्दर्भमा त उत्पीडित क्षेत्र पनि छ, पहिलाको सेती महाकाली अञ्चल भन्नुहोस्, कर्णाली अञ्चल भन्नुहोस्, अहिलेको सुदूरपश्चिम प्रदेश जो भन्नुहोस्, यो सिङ्गो चाहिँ के त भन्दाखेरि क्षेत्र उत्पीडित थियो हो। यस्तो क्षेत्रका जनताको एउटा साझा पार्टीको रूपमा रहेको हुन्छ नेपाल कम्युनिस्ट पार्टी, र एकदम सशक्त प्रकारले कमरेड पुष्पलाल श्रेष्ठले यो कुरालाई चाहिँ के त भन्दाखेरि अभिव्यक्त गर्नुभएको थियो। र तर पछिल्लो चरणमा चाहिँ कस्तो विडम्बना देखिन्छ फेरि भन्दाखेरि, उहाँलाई नै कम्युनिस्ट पार्टीको महामन्त्रीको पदबाट हटाएर अरू अरू पार्टीहरू आए, जसमा दरबारिया दलाल, कुख्यात कृष्णचन्द्र रायमाझी लगायतका व्यक्तिहरू पर्दछन्। यसरी त्यस बेलादेखि करिब करिब यो नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको चिन्तनमा अलिकति विचलन आएको जस्तो अनुभूति मलाई चाहिँ इतिहासको अध्ययन गर्दाखेरि हुन्छ। थाहा छैन कमरेड पुष्पलाल श्रेष्ठलाई हटाउने बाध्यता किन पर्यो, के त्यस्तो सोच आयो उनीहरूमा, कहीँ यही कारण त होइन भन्ने पनि मलाई आजभोलि कता कता यो यो शङ्का लाग्छ अथवा त्यस्तो महसुस हुन्छ। र पछिल्लो चरणमा आइसकेर चाहिँ कस्तो भएको छ भन्दाखेरि, नेपालको नेपाली कम्युनिस्ट आन्दोलनमा पनि जनजातिको कुरा गर्नु, आदिवासी जनजातिको कुरा गर्नु, दलितको कुरा गर्नु, मधेसीको कुरा गर्नु चाहिँ संकीर्ण, साम्प्रदायिक, जातिवादी र गैर मार्क्सवादी ठानिन्थ्यो। त्यस्तो एउटा विडम्बना थियो, दुर्भाग्य भन्छु म त्यसलाई, दुर्भाग्य पनि थियो त्यति बेला, जबकि आदिवासी जनजाति भन्नुहोस्, दलित भन्नुहोस्, मधेसी भन्नु, यी सबै उत्पीडित समुदायहरू हुन्, उत्पीडनका विरुद्धमा उत्पीडहरूका पक्षमा, उत्पीडनका विरुद्धमा उत्पीडहरूका पक्षमा कम्युनिस्ट आन्दोलन,
सधैँ सधैँ उभिएको हुन्छ, उभिएको उभिएको हुनुपर्छ पनि, तर त्यस्तो भएको थिएन। र यो नेपाली कम्युनिस्ट आन्दोलनमा जनजातिको सवाल उठाएको कारणले कतिपय व्यक्तिहरू चाहिँ त के त भन्दाखेरि कारवाहीको पनि भागी भएका छन्, कारणले परेका छन्, र तिनीहरू करिब करिब कम्युनिस्ट आन्दोलनबाटै पाखा लागेका छन्, के अरे किनारा लागेका छन्। त्यस्तो पनि एउटा विडम्बना त्यति बेला थियो, तर पछिल्लो चरणमा चाहिँ यो समस्या अघि सुन्दर पाण्डेकरले भन्नुभयो जस्तै देशको राष्ट्रिय समस्या हो, देशको एउटा गम्भीर समस्या हो। आदिवासी जनजातिले मात्रै, दलितले मात्रै, मधेसीले मात्रै यो सवाल उठाउनु पर्ने होइन, सिङ्गो नेपाली जनताले उठाउनु पर्ने समस्या हो, किनकि यो राष्ट्रिय समस्या हो, यो समाधान हुनु पर्थ्यो। नेपाली कम्युनिस्ट आन्दोलनले त झन् उठाउनु पर्थ्यो, तर विचलन, वैचारिक विचलन आयो तिनीहरूमा, र यस्ता यस्ता वैज्ञानिक कुरा गर्न थालियो। जनजातीय कुरा गर्नु भनेको साम्प्रदायिक कुरा हो, जातिवादी कुरा हो, यस्ता यस्ता कुरा आउनु थाल्यो, र अनि चाहिँ हामी के त भन्दाखेरि कता कता पुग्यौँ कता कता पुग्यौँ। तर पछिल्लो चरणमा झन्डै 2040-45 सेयर गरेर जस्तो देखि मलाई लाग्छ, यस बारेमा वृहत छलफल बहस भयो, चिन्तन मनन भयो, र सबैले के महसुस गरे भन्दाखेरि यो समस्या, आदिवासी जनजातिको समस्या, दलित मधेसी लगायतका जनताको समस्या चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनले समाधान गर्नै पर्ने समस्या रहेछ, किनभने यो चाहिँ उत्पीडनको सवाल हो। र उत्पीडनको सम्बन्धमा कमरेड मार्क्सले पनि दरोसँग सशक्त प्रकारले भन्नुभएको हामी पाउँछौँ। जस्तो उहाँको बारेमा, नेपालको आदिवासी जनजाति दलित मधेसीको बारेमा त उहाँको रचनाहरूमा छैन, तर निग्रोको बारेमा उहाँको रचनामा छ, आइरिस जनताको बारेमा उहाँको रचनाहरू हामीले पढ्न पाउँछौँ। त्यो के हो त, जर्मनीमा सायद आदिवासी जनजाति दलित मान्छे हुन्थ्यो भने उहाँले आदिवासी जनजाति सवाल पक्कै उठाउनुहुन्थ्यो होला, नेपालमा उहाँ जन्मनु भएको हुन्थ्यो भने आदिवासी जनजाति मधेसीको सवाल पक्कै उठाउनुहुन्थ्यो होला, किनकि यो सवाल भनेको, यी समुदायका सवाल भनेको उत्पीडनको सवाल हो। औ त्यसैले कतिपय मान्छेहरू कस्तो फन्टुस कुरा गर्छन् भने मार्क्सले भन्नुभएकै छैन जनजातीय कुरा कहाँ हुन्छ, दलित कुरा कहाँ भन्नुभएकै छैन भन्ने जस्ता सवाल उठाउँछन्। मार्क्सले नभने पनि म के भन्छु भन्दाखेरि, नेपालको सन्दर्भमा यो जेन्युइन समस्या हो, यो उठाउनु पर्ने हुन्थ्यो, तर कम्युनिस्ट आन्दोलनले समेत यो सवाल नउठाएको हुनाले र पछिल्लो चरणमा यो एजेन्डाले कम्युनिस्ट आन्दोलनमै सशक्त रूपमा प्रवेश गर्यो र कम्युनिस्ट पार्टीहरू चाहिँ के त भन्दाखेरि समाधान गर्न बाध्य भए। र 2042 सालमा मलाई सबभन्दा पहिले तत्कालीन नेकपा मसाल, कमरेड मोहन विक्रम सिंहको नेतृत्वमा रहेको नेकपा मसालले नेपालमा जातीय समस्या विषयक एउटा गोष्ठीको आयोजना गर्नुभएको थियो गोरखपुरमा त्यति बेला, त्यो कम्युनिस्ट पार्टीले आयोजना गरेको थियो, र जसमा मैले पनि आफ्नो एउटा कार्यपत्र प्रस्तुत गरेको थिएँ, त्यहाँबाट सुरु हुँदै आयो। र पछिल्लो चरणमा चाहिँ यो कम्युनिस्ट आन्दोलनले जातीय सवाललाई, उत्पीडनको सवाल मानेर सम्बोधन गर्यो, भ्राति सङ्गठन बनायो, नीतिहरू बनायो, आत्मिक अधिकारलाई सिद्धान्त त स्वीकार गर्ने कुरा, आत्मिक अधिकार भनेको टुक्राउने त हो, यसको सारमा भन्ने कुरा, पारपरिक अधिकार भनेको चाहिँ सिद्धान्त त सेपरेसन, पति र पत्नीको बिचमा अलग भए जस्तै त हो यो आत्मनिर्भर अधिकार भन्ने कुरा, तर सैद्धान्तिक स्वीकारोक्ति हो यो यो अधिकारले गोविन्दजी लाइट गयो जस्तो छ है दाइको, म फलो गर्दैछु। आएन भाइहरूलाई? ओके सुन्या छ? हजुर, यसरी जे होस्, यसरी सुरु भएर फेरि नेपाली कम्युनिस्ट आन्दोलनले यो मुद्दालाई सम्बोधन गर्न थाल्यो, एउटा
आफ्नो एजेन्डाहरूमध्ये एउटा महत्त्वपूर्ण एजेन्डा एजेन्डा बनाउन थाल्यो र अहिले त कस्तो समय भएको छ भने सबै पोलिटिकल पार्टीहरूले एउटा भ्राति सङ्गठनको रूपमा आदिवासी जनजातिको सङ्गठनलाई चाहिँ मान्दछन्, त्यस्तो निर्माण गरेका छन्। र 2052 सालमा तत्कालीन नेकपा माओवादीले त सशक्त रूपमा जसले महान जनयुद्ध सङ्घोष गरेको थियो र जुन जनयुद्ध 10 वर्षसम्म चलेर सफलता र उपलब्धिका नयाँ नयाँ उचाइहरू हासिल गर्दै अगाडि बढेको थियो, हो त्यो त्यति बेला त झन् यसले सशक्त रूपमा जातीय मोर्चाहरू बनाउने कुरा, जातीय सवालबारे नीति बनाउने कुराहरू गरेको थियो। यसरी अगाडि बढ्दै आएर अहिले त्यो गल्तीलाई, विगतमा केही चाहिँ गरिएको गल्तीहरूलाई सच्याउने क्रम चाहिँ अगाडि बढेको छ भन्ने चाहिँ मलाई अनुभूति हुन्छ। र यसरी अगाडि बढ्दै जाँदा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि यो सवाललाई निश्चित रूपमा चाहिँ सम्बोधन गरेको छ। यो बारेको दृष्टिकोण सार रूपमा चाहिँ सही नै छ, सार रूपमा भन्दाखेरि यो बारेको दृष्टिकोण, यो बारेको नीति, यो बारेको चिन्तन, सोचाइ, बुझाइ सार रूपमा सही नै छ। निश्चित रूपमा कतिपय कुराहरूमा चाहिँ कमी कमजोरी होला, त्यो हामीले छलफल गर्नुपर्ने चाहिँ छ। यसैलाई चाहिँ यो सवाललाई गम्भीर रूपमा लिँदै हाम्रो पार्टीले एउटा आदिवासी जनजाति भ्राति सङ्घ निर्माण गरेको छ, आदिवासी जनजाति महासङ्घ नेपाल, जसको संयोजकको जिम्मा चाहिँ मलाई दिएको छ भने सहसचिवको जिम्मा कमरेड शेरबहादुर तामाङ पहिले कानुन मन्त्री हुन्थ्यो र अहिले पनि प्रतिसभाको मानिस सदस्यको रूपमा चाहिँ हुनुहुन्छ। यसरी हामीले यो जिम्मा पाएका छौँ र यो हाम्रो पार्टीले यो सवाललाई गम्भीर रूपमा नै लिएको छ भन्ने कुराको चाहिँ यो के हो भन्दाखेरि योद्धक हो। तर पनि यो सवालको बारेमा पार्टीमा विभिन्न प्रवृत्तिहरू दृष्टिकोण अझै पनि रहेका छन्। सिङ्गो पार्टीको कुरा यतातिर छ तर व्यक्ति कुराहरू पनि उनको प्रवृत्ति कुरा पनि एकातिर छ। यो सवाल हेर्ने बारेमा हाम्रो पार्टीमा मूलभूत रूपमा तिनवटा प्रवृत्ति रूपमा एउटा ब्राह्मणवादी प्रवृत्ति, यो प्रवृत्ति पनि छ जनजातिको सवाललाई नेगेट गर्ने, रिजेक्ट गर्ने, नमान्य स्वीकार गर्ने। अर्को सुधारवादी प्रवृत्ति जसले यो सवाललाई मान्दछ, अलिकति अगाडि बढाउँदै जाउँ भनेर भन्दछ। अर्को चाहिँ अलिकति क्रान्तिकारी प्रवृत्ति भन्नुहोस् त्यसलाई, अथवा अग्रगामी प्रवृत्ति, त्यस्तो प्रवृत्ति पनि छ जसले यो सवाल निश्चित रूपमा चाहिँ गम्भीर सवाल हो, नेपालको राष्ट्रिय समस्या नै हो, यसलाई समर्थन गरेर अगाडि बढ्नु पर्दछ। यो नहरू भनेको बाहुनवादी दृष्टिकोण हो, गैर मार्क्सवाद हो, गैर कम्युनिस्ट कुरा हो भन्ने ठाउँ छ। यस्ता तिनवटा विभिन्न प्रवृत्तिहरू हाम्रो बिचमा छन् र त्यसैले यो बारेमा हेरेर दृष्टिकोणको बारेमा चाहिँ पार्टीभित्र निश्चित रूपमा चाहिँ गम्भीर छलफलहरू चलिरहेका छन्। यो बारेमा एक प्रकारले अन्तर्सङ्घर्ष नै चलिरहेको छ पनि यसलाई चाहिँ भन्न सकिन्छ। अरू प्रकारका वैचारिक सङ्घर्ष त हुँदैन, भइहाल्ने बनिरहेका छन्, चलिरहेका छ। यो बारेमा पनि आदिवासी जनजातिको सवाल, दलितको सवाल, मानिसको सवाललाई हेर्ने विषयमा पनि हाम्रो पार्टीभित्र छलफल चलिरहेको छ। तर निश्चित रूपमा चाहिँ यो बारेमा यति बेला सही प्रवृत्ति नै चाहिँ विधि मान्छ। यद्यपि त्यहाँ कतिपय ठाउँमा चाहिँ केही विद्वानहरू तपाईँको छेउमा अर्को डिभाइस पनि चलिरहेछ हो, हेर्नुहोस् त, अर्को के भन्नु, अर्को मोबाइल सोबाइल पनि छेउमा छ हो, मोबाइल छ, अलि टाढा राख्नुहोस् त अनि त्यसपछि हजुर अनि यस्तै चलिरहेछ। जस्तै अब अहिले संविधान बन्यो, संहिता गणतन्त्र स्थापना भयो, महान उपलब्धि, ऐतिहासिक चाहिँ अत्यन्त महत्त्वपूर्ण उपलब्धि, तर त्यतिर पुगेको छैन। भौगोलिक आधारमा देशमा संहिताको व्यवस्था गरिएको छ तर आदिवासी जनजातिहरूले यस्तो संहिताको चाहिँ आशा गरेका थिएन, उनीहरूको संरक्षण यस प्रकारको भएको थिएन। उनीहरूको चाहिँ जातीय पहिचानको आधारमा, जातीय पहिचान भनेको उत्पीडित जातिहरूको पहिचान, उत्पीडित जातिहरूको पहिचान, ठगो जातीय पहिचान होइन, को आधारमा थियो र उनीहरूको माग थियो। खोला नालाले डाँडा काँडाले पहिचान मागेका थिएनन्, त्यसले माग्दा पनि माग्दैनन्। गण्डकी प्रदेश, गण्डकी अञ्चल, बागमती प्रदेश, बागमती अञ्चल, उस्तै उस्तै जस्तो भयो। त्यसैले जे पनि थुप्रै कुरो हामीले यहाँ गर्नु बाँकी नै छ। यस्ताखेरि यस्तो फेरि जातीय राज्य हुन्छ त हुँदैन। भारतमा तमिलनाडु छ, नागाल्यान्ड छ, मिजोरम आदि इत्यादि, पाकिस्तान, बलुचिस्तान छ, थुप्रै थुप्रै संसारै भएको छैन यस्ता। यी जातीय राज्य होइनन्, यो एउटा नामाकरण कुरा हो। त्यो राज्य जस्तो तमिलनाडुमा तमिलहरू मात्र अधिकार हुन्छ र हुँदैन,
गर्दमिन अर्पण क्याचिक केटामा गरेका हुन्छ भन्ने यहाँ पनि हुनु पर्थ्यो तर त्यस्तो भएको छैन। यो बारेमा पनि पार्टीभित्र एउटा विशेष छलफल चलि नै रहेको छ र मलाई चाहिँ के लाग्छ भन्दाखेरि हिसाबले यो आन्दोलनको वर्गीय मुक्ति आन्दोलनको र जातीय मुक्ति आन्दोलनको पनि एउटा एउटा सिपा एउटा एउटा परिस्थिति मनाएको रहेछ भने आजिवेदन नेतृत्व सवाल भनेको चाहिँ उनीहरूको हकलाई त मात्रै प्राप्त हुन्छ उनीहरू जबसम्म उनीहरूको चाहिँ पहिचानलाई उनीहरूको मुद्दालाई सम्बोधन गरिँदैन त्यो सम्बोधन गर्नु भनेको चाहिँ जातीय पहिचानको आधारमा सङ्घीय एकाइको निर्माण हुनु हो। जबसम्म त्यो हुँदैन तबसम्म त्यो सम्भव छैन। तर यस्तो गरिरहँदा जाति हिसाबबाट मात्रै जातिवाद हिसाबबाट मात्रै चाहिँ मुख्य अधिकार गरिदिन सम्भव छैन। त्यसै नेपालको सन्दर्भमा नेपाल कम्युनिस्ट आन्दोलनले सर्वहारा वर्ग एकाकार गर्दै अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो भयो भने सर्वहारा वर्ग र सर्व जनताको मुक्ति त हुन्छ। त्यसै गरी उत्पीडित जाति जनजाति दलित मधेसी लगायतका जनताको ल त यसरी जो भीषण छलफल बहसहरू चलिरहेका छन् र विभिन्न प्रवृत्तिहरू विद्यमान छन् पार्टीभित्र र यी बहस छलफल चलिरहेछन्। यसो यसो गर्दाखेरि कस्तो छ भने कतिपय यसो कुरा गरिरहँदाखेरि पनि यहाँ अझै जातीय पहिचानको आधारमा संहिता मात्रै होइन कि स्वायत्त क्षेत्र विशेष क्षेत्र समृद्ध क्षेत्रहरू पनि निर्माण भएको छैन। म्युटमा हुनुहुन्छ दाजु त के भयो त्यहाँ अनम्युट गर्नुहोस् त। सुरेश सर अनम्युट गराइदिनुहोस् अनम्युट गर्नुहोस् न। दाइ बोल्नुहोस् त। सुन्नुभएको छ? त्यो आयोगले आफ्नो नामअनुसारको प्रतिवेदन बुझाएन। स्वायत्त क्षेत्र विशेष क्षेत्र समृद्ध क्षेत्रलाई जस्ताको तस्तै राखेर केवल गाउँपालिका नगरपालिका मात्रै चाहिँ बारेमा प्रति पेस गर्यो। त्यो अफसोसको कुरा त्यो स्वीकार्य पनि भयो त्यो अहिले आइरहेछ। हो यस्तो खालको विडम्बना यहाँ चाहिँ भएको छ। यी सबै कुराहरूको विरुद्धमा के त भन्दाखेरि हामीले चाहिँ जोड्नुपर्नेछ। यो बारेमा पनि पार्टीभित्र भीषण छलफल बहसहरू चल्ला र हामी चाहिँ अगाडि अगाडि बढ्छौँ। र यहाँ यतिका साह्रो कुरा गरिरहँदा पनि कस्तो लाग्छ भने नेपालमा राजतन्त्र गएर गणतन्त्र आए तापनि एकात्मता गएर सङ्घीयता आए तापनि निर्दलीयता गएर बहुदलीयता आए तापनि माइन्डसेट मानसिकता जुन छ नि त्यही पुरानो मानसिकता चाहिँ रहेको पाइन्छ। यो पनि एउटा आदिवासी जनजाति दलित मधेसी लगायत उत्पीडित जनताको समुदायको सन्दर्भमा चाहिँ ठुलो एउटा समस्याको रूपमा चाहिँ देखा परेको छ। र यी सबै चिन्तन मानसिकताका विरुद्धमा चाहिँ हामी यहाँभित्र सङ्घर्ष गर्नु परेको छ। हामीले र यो सङ्घर्ष हामी गर्दैछौँ। त्यसै गरी भर्खर भर्खर यति साह्रो परिवर्तन आइसक्दा पनि अब चेपाङको हत्या हुनु दलितको हत्या हुनु यस्ता खालको कुराहरू भएका छन्। र यो हाम्रो पार्टीले गरेको त होइन, बिल्कुल गरेको होइन। अघि सुन्दर पाण्डेको भनिसक्नु हामी यस्तो अस्ति भर्खरै चेपाङको जुन हत्या गरियो सेनाद्वारा आदि इत्यादि रुकुममा केही समय दलितको दलितहरूको हत्या भयो करिब करिब सामूहिक हत्या त्यसको अस्ति भर्खर रौत गरुडा भयो। यी सबै सबै कुराहरू निश्चित रूपमा यति बेला पनि भएका छन्। निश्चित रूपमा यी सबै कुराहरूको चाहिँ हाम्रो पार्टी दृढतापूर्वक विरोध गर्दछ, त्यसको चाहिँ भर्सना गर्दछ, निन्दा गर्दछ। तर थुप्रै कुरा अझै पनि सच्याउनु पर्ने चाहिँ छन्। यी विचलन कुराहरू गलत प्रकृतिको कुराहरू थुप्रै थुप्रै छन् जसको बारेमा पार्टीभित्र एउटा भीषण छलफल एउटा महान बहस भन्नुहोस् ग्रेट डिबेट यी सबै चलिरहेका छन्। र हामीले हामीले त्यसैले निकै लामो बाटो हामीले अगाडि हिँड्नुपर्ने चाहिँ छ र त्यसैले
यो कुराहरू छोट गरीमा अन्तमा छोट गरीमा भन्नुपर्दा हाम्रो पार्टीको दृष्टिकोण एउटा कम्युनिस्ट पार्टी भएको हुनाले निश्चित रूपमा आदिवासी जनजातिको बारेमा दलितको बारेमा मधेसीको बारेमा सही छ एकदम वस्तुवादी नै छ वैज्ञानिक छ तर कतिपय व्यक्तिहरूको चिन्तन पनि हाबी भइदिने हुनाले त्यहाँनिर समस्या परेको छ त्यसैले ती सबै कुराहरूमा चाहिँ एउटा गम्भीर बहस छलफल चलाएर यो गलत मानसिकताका विरुद्ध हामी सबै जुन एउटा अग्रगामी सोचका जो हामी छौँ सुन्दर पाण्डेले अघि कमरेड अघि कुरा राखिसक्नु भएको छ हामी सबैजना यो समस्याहरू बुझेका छौँ यी सबै सबै अगाडि बढेर अझै कमी कमजोरी केही छन् भन्ने निश्चित रूपमा चाहिँ छन् केही विचलन कुराहरू छन् प्रवृत्तिको कुराहरू छन् ती सबै सच्याउँदै हामी अगाडि बढ्नेछौँ यिनै कुराहरू राख्दै र आदिवासी जनजातिको सन्दर्भमा अझै पनि उनीहरूले भनेको कुरा हासिल भएको छैन लक्ष्य भेटिएको छैन गन्तव्य पुगेको छैन त्यसैले यो पार्टीभित्र पनि हामी सङ्घर्ष एक प्रकारको चलाइ नै रहेका छौँ र बाहिरको सङ्घर्ष पनि यसलाई जोड्दै हामी अगाडि बढ्नेछौँ हाम्रो अन्तमा विश्वास के छ भन्दाखेरि हामी आदिवासी जनजातिहरूले भनेको जातीय पहिचानको आधारमा संहिताका कुराहरू हासिल गर्नेछौँ त्यसो भयो भने मात्रै बल्ल उनीहरूको हक अधिकार पुरा हुनेछ भन्ने मलाई लाग्दछ अन्य कुराहरू जो छन् जिन्ना मसिना कुरा छन् तीलाई पनि स्वागत गर्दै त्यसलाई पनि अझै संरक्षण गर्दै त्यसलाई सुदृढ बनाउँदै जस्तो गणतन्त्रको कुरा छ संहिताको कुरा छन् यसलाई सुदृढ बनाउँदै हामी अगाडि बढ्नेछौँ र अन्तमा आज यो जुन कार्यक्रमको आयोजना गर्यो आज नेपाल आदिवासी जनजाति महासङ्घले आदिवासी जनजातिका सवालहरू र नेपाल कम्युनिस्ट पार्टीको दृष्टिकोण यो धेरै महत्त्वपूर्ण र संशोधन कार्यक्रमको आयोजना गर्यो यसको लागि आयोग साथीहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य सायद मैले पनि अलिकति बढी समय लिएँ जस्तो लाग्छ यहाँ बिचमा अलिकति समस्या पनि पर्यो त्यसको लागि क्षमा याचना गर्दै मेरो कुरालाई यहीँ बिट मार्न चाहन्छु धन्यवाद अभिवादन।